बिस्तारै भए पनि सही तरिकाले चाहिँ ग्रो भइरहेको हुन्छ. उनीहरूले मेहनत गरे अनुसारको उनीहरूको इन्कम पनि राम्रो छ. इन्कम राम्रो हुनु त अरू धेरै कुराहरू पनि होला जसले गर्दै गर्दाखेरि अब त्यसमा पनि सबैजनाको चोइस एउटै हुँदैन. सायद केही हदसम्म त तल हुन्छ जस्तो लाग्छ क्या मलाई. टेन्टहरू पनि पाइन्छ. सबभन्दा लो बजेट भनेको कतिदेखि सुरु हुन्छ? नर्सिङ चोकमा गएर सुत्नु त्यहाँ पाउन सक्छ भन्नुभयो. अलिक मिलाएर दिनु नि त मलाई. मसँग अहिले हातमा चाहिँ लगभग 3500 भनेपछि यो चाहिँ मेरो सेकेन्ड टेक भयो. अघि पनि लिएको थिएँ, त्यति बेला चाहिँ वाइड एङ्गलमा गरेन छु, त्यही भएर अनुहार मात्र देखिरहेको रहेछ कि. आजको दिन चाहिँ म बजारतिर जाँदैछु. बजार भन्नाले थमेलतिर जाँदैछु. थमेलतिर गएर चाहिँ अब त्यहाँ टेन्ट किन्न आँट्दैछु. मैले एउटा सोलो क्याम्पिङहरूको पनि मैले प्लान गर्दैछु कि. कतै हिजो जाँदै गर्दाखेरि टेन्टमै नाइट स्पेन्ड गर्ने प्लानहरू पनि गर्दैछु. यो आइतबार आउने आइतबार चाहिँ त्यहाँ एउटा चर्च ओपनिङ सेरोमनी छ, त्यहाँ बोलाएको छ, त्यहाँ जाँदैछु. शनिबार चाहिँ मेरो चर्च भएर चाहिँ म त्यो चर्चमा आइतबार पुग्नुपर्ने हुन्छ. राति शनिबार टेन्टमा नाइट स्पेन्ड गर्छु अनि भोलि बिहानै उठेर चाहिँ चर्चको कार्यक्रम पनि एटेन्ड गर्न भ्याउँछ. सायद मेरो विचारमा मेरो साथीहरू पनि जोइन गर्छ होला है. जोइन गर्नुभयो भने झन् रमाइलो हुन्छ. अब जोइन गरेन भने चाहिँ सोलो हुन्छ. स्लिपिङ ब्याग पनि चाहिन्छ मलाई. एउटा स्लिपिङ ब्याग पनि पैसाले भयो भने चाहिँ म किन्ने प्रयास गर्छु. टेन्ट पनि एकदमै सस्तो खालको किन आँटेको. अनि त्योभन्दा अरू चाहिँ धेरै किन्ने पैसा मसँग छैन. भोलि भोलि अलिअलि जम्मा गरेको थिएँ. अहिले चाहिँ अब खेल आउने यो जेम्स स्कुलको उकालो हो. यो उकालो पनि अहिले चाहिँ पिच गरिसक्यो. राम्रो भएछ अहिले. इनफ्याक्ट यो राम्रो मात्र भएको छैन तर फराकिलो पनि छ क्या. यहाँ धेरै जसो जाम भइरहेको हुन्थ्यो. जाम त माथि पनि सानो बाटो भएको भएर भइ नै रहन्छ बेला बेलामा. र अब यति बेला चाहिँ म सबैजनालाई अहिले जति पनि नयाँ भ्युअर्स हुनुहुन्छ मेरो यो युट्युब च्यानलमा, विशेष गरी यो भ्लग हेर्नलाई तपाईँहरूले मेरो भिडियो खोल्नु भएको छ भने, र जतिजना तपाईँहरू पुरानो भ्युअर्स फेरि मेरो नोटिफिकेसन पाएर अथवा मलाई सम्झेर तपाईँहरूले यो मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ, सायद यो भिडियो हालेको 10 वर्षपछि तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, 5 वर्षपछि हेर्दै हुनुहुन्छ होला, 20 वर्षपछि तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, होइन. सबैजनालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ मेरो यो नयाँ भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु. अनि ओभरअल मेरो युट्युब च्यानलमा पनि तपाईँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु. अनि मलाई एक दुईवटा विषयमा कुरा गर्नु मन पर्यो. युट्युबमा इन्डियन युट्युबरहरूलाई हेरिरहेको हुन्छु. उहाँहरू धेरैजनाको चाहिँ धेरै सब्सक्राइबरहरू हुन्छ. कमसेकम 100 सब्सक्राइबर त नर्मली भइ नै रहेको हुन्छ. अनि धेरैजनाले राम्रो भ्युज पनि गेन गरिरहेको हुन्छ. भन्नाले धेरैजनाको राम्रो अडियन्स पनि छ. उनीहरूको युट्युब च्यानल बिस्तारै भए पनि सही तरिकाले चाहिँ ग्रो भइरहेको हुन्छ. उनीहरूले मेहनत गरे अनुसारको उनीहरूको युट्युब च्यानलमा ग्रो भइरहेको हुन्छ. उनीहरूको इन्कम पनि एक प्रकारले राम्रो हुन्छ. अब कतिजनाको त एकदमै धेरै इन्कम हुन्छ, कुरै नगरौँ, होइन. किन चाहिँ उनीहरूको त्यति धेरै वृद्धि भइरहेको छ त युट्युबमा? उनीहरू किन धेरै अडियन्स छ? किन उनीहरूको इन्कम पनि राम्रो छ? इन्कम राम्रो हुनु त अरू धेरै कुराहरू पनि होला. अनि म यसो विचार गर्छु हाम्रो देशको बारेमा. अनि यो कुरा चाहिँ म अलिकति अगाडि अर्को रोडमा पुगेपछि भन्छु. हुन त इन्डियन युट्युबरहरूको के छ भन्दाखेरि उनीहरूको प्लेटफर्म ठुलो छ. भन्नु खोजेको चाहिँ उनीहरूको अडियन्स एकदमै धेरै छ नि त. अब जनसङ्ख्या पनि आमामा नेपालको भन्दा कति गुणा धेरै छ है. अर्को चाहिँ उनीहरूको अब इन्टरनेटको सुविधाहरू एकदमै राम्रो छ. नेपालमा चाहिँ अब यी सबै कुराहरू धेरै पनि छैन. हामीसँग अडियन्स भन्नाले जनसङ्ख्या थोरै छ. अथवा थोरै जनसङ्ख्यामा अब कति सङ्ख्याहरू बुढाबुढी छन्, कति बच्चा बच्चीहरू छन् है. अनि कतिहरू बल्ल बिचका हामी अलिकति इन्टरनेटसँग अथवा अहिलेको टेक्नोलोजीहरूको ज्ञान भएका व्यक्तिहरू छन् जसले गर्दाखेरि अब त्यसमा पनि सबैजनाको चोइस एउटै हुँदैन. थोरै जनसङ्ख्या छ, धेरै कुरामा डिभाइड भइदिन्छ, स्ट्रगल दोब्बर भइदिन्छ क्या नेपालमा चाहिँ. मेरो एनालाइटिक है यो चाहिँ फेरि. र अब मुख्य मुद्दामा आउँछ क्या म. अब यो मुख्य मुद्दा भन्दै गर्दाखेरि मैले एकचोटि पहिला पनि यो विषयमा भनेको थिएँ. अब यो मुख्य मुद्दामा आएर कुरा गर्दै गर्दाखेरि चाहिँ म अलिकति विद्रोही जस्तो पनि हुनसक्छु. तर यो चाहिँ मलाई लागेको कुरा मात्रै हो क्या. किन चाहिँ इन्डियामा युट्युबरहरू चाहिँ छिटो ग्रो हुनसक्छ अनि नेपालमा किन चाहिँ अलिकति नभन ग्रो हुनलाई एकदमै गाह्रो हुन्छ, जबकि इन्डियन युट्युबरले बनाउने कन्टेन्ट होइन नेपाली युट्युबरले बनाउने कन्टेन्ट एउटै त हो नि. ओहो, ट्राफिक दाइहरूले पुरा चेक पनि गर्दै रहेछ नि आज यहाँ. धन्न मसँग त छ सबै कुराहरू, केही समस्या छैन. बरु रोकेर चेक गर्दै पनि केही फरक पर्दैन. कन्टेन्ट त बन्थ्यो होला नि. नेपाली युट्युबरले हाल्ने कन्टेन्ट पनि त्यही हो, इन्डियनहरूले हाल्ने कन्टेन्ट पनि त्यही हो. तर नेपालमा ग्रो हुनलाई एकदमै गाह्रो छ, इन्डियामा ग्रो हुन सजिलो छ. विशेष गरी इन्डियामा ग्रो हुन किन सजिलो छ भने सायद मेरो मुख्य विषय होला आजको यो जे जति पनि कुरा गर्दैछु मैले. अब म एकदमै फन फ्याक्ट भन्छु कि किन चाहिँ छिटो ग्रो हुन्छ भनेर. टिकटक छैन क्या इन्डियामा. मोदीजीले टिकटकलाई इन्डियामा ब्यान गरिदिएको छ अनि मान्छेहरूले त्यहाँ टिकटक चलाउँदैनन्. इन्डियाको एकदमै एक्टिभ सोसल मिडिया भनेको चाहिँ के हो भन्दा युट्युब नै हो. मेरो विचारमा अहिले संसारभरि चाहिँ एकदमै धेरै एक्टिभ सोसल मिडिया, मैले त्यो डाटा साटा यताउति त केही पनि हेरेको छैन कुन सोसल मिडिया धेरै युज गरिन्छ अथवा एक्टिभ छ भनेर. यो मेरो एनालाइटिकमा चाहिँ टिकटक होला. टिकटक चाहिँ इन्डियामा ब्यान छ
अनि मान्छेहरुले टिकटक चलाउँदैन उनीहरुले अब सोशल मिडिया चलायो भने इन्फर्मेटिभ भिडियोको लागि अथवा कुनै पनि इन्टरटेन आफूलाई गराउनको लागि व्हाटएभर हैन जे कुराको लागि पनि उनीहरुसँग भनेको एकदमै एक्टिभ सोशल मिडिया भनेको चाहिँ युट्युब नै हो युट्युब भन्दा अरु केही पनि छैन जस्तो लाग्छ मलाई है इन्डियामा एक्टिभ सोशल मिडिया त्यही भएर पनि इन्डियामा चाहिँ युट्युब यस्तो धेरै ग्रो हुन सकेको हो भन्नाले युट्युबरहरु चाहिँ युट्युबको करियरमा अथवा युट्युबमा चाहिँ ग्रो हुन सकेको जस्तो लाग्छ क्या यदि इन्डियामा नि टिकटक चल्न थाल्यो भने नि इन्डियामा अहिले जति युट्युबरहरूको युट्युबमा ग्रो भइरहेछ नि सब्सक्राइबरको कुराहरूमा भ्युजको कुरामा इभन उनीहरूको रेभिन्यूको कुराहरूमा सायद केही हदसम्म त तल हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अब हाम्रो देशमा चाहिँ किन चाहिँ चल्दैन त हामी जस्तो म जस्तो अन्डर रेटेड युट्युबरहरू है यदि नेपालमा टिकटकलाई ब्यान गर्ने हो यदि नेपालमा टिकटक हटाउने हो भने चाहिँ यो जति पनि युट्युबर छ म जस्तो अन्डर रेटेड युट्युबरहरू अरू जति पनि छ र सबै कुराहरू युट्युबमा ग्रो हुन्छ यदि टिकटकलाई नेपालबाट हटाइदियो भने चाहिँ यो मेरो एनालाइटिक है अब कतिजना टिकटक लभरहरू होला यहाँ कतिजना टिकटकमा बसेर पैसा कमाइरह होला होइन कमाइ पनि रहेछ कतिजनाले अब त्यस्तो मान्छेहरूलाई फेरि टिकटक हटाइदियो भने त गाह्रो हुन्छ त यार नेपालमा हेभी लामो बोल्यो है मैले आमामा अझ कति बोल्थेँ होला सकेको थिएन होला अब कतिवटा कुराहरू छुटे पनि होला अघि तपाईँहरूले सुन्दै गर्दाखेरि यस्तो पनि हुनसक्थ्यो उस्तो पनि हुनसक्थ्यो अन्त यो चाहिँ अलिक बेसी नै भयो भने पनि भयो होला आम भेरी सरी यो भ्युजको विषयमा अनि युट्युब ग्रो हुने विषयमा कुरा कतिजनालाई सुन्नु मन नपरे होला उहाँहरूको लागि चाहिँ म एकदमै क्षमा माग्न चाहन्छु मैले यो बाटोमा एउटा कुरा नोटिस गर्दैछु अहिले ऊ त अगाडि सेतो टी सर्ट लाउने दाइले पनि त्यही कुरा नोटिस गर्यो होला अनि सातो बाटोको रोडमा पनि यो कुरा छ यो चाहिँ फुल हो के फुल भन्छ यार यो पर्पल कलरको पारिजात अथवा सिरिजको फुल पारिजात होला सायद है सुन्दर अति सुन्दर देखिने तल्ल तल्ल जसो तसो त सबै भिड भाड कटाएर चाहिँ अलिकति खुल्ला बाटोमा आइपुगेर यो बाटो हुँदैछ अब म यता ठमेलतिर निस्कँदैछु सिधै बाइक पार्क गरेर बाटोमा भेटौँ है अब त्यति बेला चाहिँ म ठमेलमा आइसकेको छु बुझ्नु पर्यो है कतै कतै पाउँछ कतै कतै रेन्टिङमा हुन्छ यहाँनिर अलि अघि सोचेको थिएँ दराजमा त 2500 पनि पाइरहेको थियो एउटा कुरा दिमागमा के आयो वाटरप्रुफ हुन्छ कि हुँदैन भन्ने चाहिँ एकदम प्रश्न उठिरहेको छ क्या अहिले चाहिँ वाटरप्रुफ हुनु पऱ्यो 2500 वाटरप्रुफ अब मैले पाउँछ कि पाउँदैन यार यो दोकानमा पनि एकचोटि छिर्ने टेन्टहरू पनि पाइन्छ यो भ्लग गर्न पाइन्छ मैले उहाँहरूले भ्लग गर्ने अनुमति पनि दिनुभयो स्लिपिङ ब्याग पनि रहेछ ल दाइ यसो टेन्टहरू हेरिदिउँ म त टेन्ट अनि स्लिपिङ ब्याग पनि म त फेरि टाइट बजेटमा हेर्दैछु पायो भने ठिकै छ पाएन भने के गर्नु टेन्ट त छ अब बजेट टाइट भन्ने म कस्तो सबभन्दा लो बजेट भनेको कतिदेखि सुरु हुन्छ दाइ लो बजेट 3,035 नै पाउनु हुन्छ मसँग छैन त्यस्तो छैन हो त्यतिसम्मकै खोजे अहिलेको लागि भनेपछि तपाईँले खोजेको रेन्जको चाहिँ छैन है स्लिपिङ ब्याग पनि पाइन्छ 1500 छैन त्यो पनि तपाईँले एकदम बेस्ट आइडिया दिन्छु असन जानुहोस् असनमा त्यो नाइलनको स्लिपिङ ब्याग पाउँछ तपाईँले 1500 2000 टेन्ट पाउनुहुन्छ 3035 त्यो तपाईँलाई फर्स्ट स्टार्टिङ असममा होइन त ल हुन्छ थ्याङ्क यू दाइले दामी सजेसन दिनुभयो धन्यवाद दाइले त्यहाँ चाहिँ दाइले एकदमै राम्रो सजेसन दिनुभयो असममा गएर किन्नु भन्दै थियो है तर एक दुईचोटि एउटा दोकान हिँड्नु मन लाग्यो कि भन्नाले जानु मन लाग्यो मान्छेहरूले यार टुलुटुलो हेर्दै थियो यार भ्लग गरेको देखेर होला है सो यहाँ एउटा दोकान देखेको थिएँ कि मैले बाटोमा त्यही गरेर सोधौँ त यहाँ पनि एउटा दोकान रहेछ यसो हेर्दै हजुर नि है यो भ्लग गर्न पाइन्छ यहाँ अहिले त म देखिरहेको छु होला दाइ यो टेन्टहरू पनि पाइन्छ स्लिपिङ ब्याग पनि पाइन्छ ओके दाइ टमा पाइन्छ अब मेरो बजेटले धाउँछ कि भयो फोन फेरि ओ दाइकोमा पनि रहन त रहेनछ तर बुधबारसम्म चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो है मैले एउटा कुरा चाहिँ अब पब्लिक प्लेसमा अनि विशेष गरी उनीहरूको दोकानमा जाँदैछु भने चाहिँ भ्लग गर्न पाइन्छ कि पाइँदैन भनेर सुरुमा सोधिरहन्छु अनि कतै पाइन्छ भने चाहिँ दुई ठाउँमा गरिहालेँ अनि अर्को दुई ठाउँमा चाहिँ पाइँदैन भने मैले गरिनँ रिसेन्टली गएको दोकानको सिस्टरले चाहिँ यता नर्सिङ चोकमा गएर सोध्नु त्यहाँ पाउन सक्छ भन्नुभयो सो यति बेला चाहिँ अब म नर्सिङ चोकतिर जाँदैछु त्यही अगाडिको चाहिँ नर्सिङ चोक भयो अलिक धेरै क्राउड छ है यो टुरिस्टहरू हेर्न धेरै धेरै टुरिस्टहरू आउनु थालेछ अहिले त सुरुमा चाहिँ म यतातिर जान्छु ताकि यो टुरिस्टहरू पनि आओस् पछाडि प्रेममा त्यहाँनिर पछाडिको दाइले पर्मिसन दिनुभयो थ्याङ्क यू दाई अनि ल ब्रदर देखाइदिनु नि त सो फाइनल्ली एउटा दोकानमा त आइपुग्यो वाटरप्रुफ हुन्छ अरे टेन्ट चाहिँ यही हो है फाइनल्ली टेन्ट त भेटेँ है अल राइट कलर त क्या पिङ्कै छ त है कति छ दाइ यसको प्राइस कति छ यो टेन्टको प्राइस अलि मिलाएर दिनु नि त मलाई त्यही त्यसको लागि पैसा एकदम थोरै भएको भएर 3500 मिल्छ कि भन्ने आशा छ 3500 ल दाइले अब 3500 मिलाइदिनु भने खाटो लगिहाल्नुपर्छ मलाई धेरै घुमेर नै झाउलाइसक्यो केही होलसेलहरू त छैन नि पलसल परेको
कति जना अट्छ यसमा दुई जना अट्छ यो दुई जना हजुर 35 सम्म चाहिँ हुन्छ लानु पर्ला हामी त गिरास्छ 35 सम्म चाहिँ माग्दै छु अनि शिल्पिङ ब्याग पनि पाइन्छ शिल्पिङ ब्याग पनि एकदमै सस्तो खालको शिल्पिङ ब्याग लिएर आइदिए हुन्छ ब्रो एकै शिल्पिङ ब्याग र टेन्ट अ त्यो एउटा टेन्ट परचेस गर्ने भयो यो एउटा ब्ल्याक कलर नै हेरेको तर यो चाहिँ नलाने भयो मैले 1500 भनेको दाइले दिनु भएन तर यो चाहिँ मिलाएर दिनु भयो 3500 मा ठीक छ ल दाइ म यो मात्र परचेस गर्छु अहिलेको लागि त्यसो भए है थ्यांक यू दाइ दाइले चाहिँ एकदम मिलाएर दिनुभयो थ्यांक यू दाइ धेरै धेरै धन्यवाद म पछि आउँछु दाइ फेरि दाइले यो पनि 1500 मा दिनुभयो ल दाइ हेर्न त के पर्दैन होला भित्र है यो चाहिँ छ नि डल्पोको प्रमोशन होस् भनेर दिया हो है थ्यांक यू ल डल्पो अलरेडी डोल्भो भन्ने ब्रान्डको चाहिँ प्रमोसन होस् भनेर दाइले मलाई हेल्प गर्नुभयो थ्याङ्क यू सो मच दाइ वान सेकेन्ड मसँग अहिले हातमा चाहिँ लगभग 3500 भने चाहिँ उपहार भयो है डोल्भोको थ्याङ्क यू सो मच दाइ ए दामी छ त्यो त धेरै धेरै धन्यवाद ल थ्याङ्क यू सो मच वान सेकेन्ड दाइ तपाईँलाई धेरै धन्यवाद दाइ पनि ह्याप्पी म नि ह्याप्पी यो पसलमा चाहिँ हामीले नेपाली प्रडक्टहरू पाउँछौँ डोल्भो नामको है अल राइट दिस वान अघि टोपीमा देखिहाल्नु भयो अनि उहाँ दाइले चाहिँ एकदम राम्रो सबै कुराहरू दिनुभयो मिलाएर ब्रदरले पनि दिनुभयो एकदमै फ्रेन्डली छ यहाँ इन्भाइरोमेन्ट सबै कुराहरू मजाले भनिदिनुहुन्छ सबैजना चाहिँ नेपाली प्रडक्टलाई सपोर्ट गरौँ अनि यो दोकानमा आएर चाहिँ बिक्री गरौँ है बाई बाई दाइ ल दाइ थ्याङ्क यू यो राखिदिनु है मेरो लागि अल राइट अब हातमा छ मेरो किनिसकेको छु खुसी लाग्यो अब यो एकदमै राम्रो टेन्टको होइन स्लिपिङ ब्याग पनि एकदमै राम्रो खालको त होइन तर यो फर्स्ट क्याम्पिङको लागि चाहिँ दिस इज इनफ पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ होला अब एकचोटि पानी परेको बेला पनि म एक्सपेरिमेन्ट गर्ने कोसिस चाहिँ गर्छु त्यो अब हामी सिधै मोटो भ्लगको सेटअपमा बाइकमै भेटौँ है त घर फर्किँदै थिएँ बाटोमा चाहिँ हाम्रो नेपाल ब्रदरको दोकान छ क्या अनि यसो भेटेर गइदिउँ न भनेर भेट्न आएको थिएँ उनीहरू त अगाडि पुगिसके बताउँदैछु हिज ओभर देयर है अब फेस चाहिँ नदेखाइहालौँ तिमी मेरो भ्लगमा छ अहिले के छ त्यो घरको यतो तिम्रो घर छेउको एकजना थियो नि छिमेकी क्या तिम्रो घरको होइन तिम्रो घरको छेउको एउटा छिमेकी थियो नि के छ हालखबर उहाँको तिम्रो पैसा लिएर गएको थियो नि तिमीलाई लोन तिर्नु थियो नि तिर्यो ल रेप नेपालको खुट्टा चाहिँ देखाइदिउँ है हुलिया चाहिँ अब भन्नाले फेस चाहिँ अब अलि पछि होइन फेस चाहिँ अलि पछि देखाउनु पर्ला भने नि अहिलेको लागि चाहिँ यो गोप्रो नि हेर्नु ल यस्तै छ यहाँ फर्किने समय उनीहरू चाहिँ यताबाट जान्छ म यताबाट जान्छु रेप नेपाल ब्रदरलाई पनि भेट्यो अनि रेप नेपाल ब्रदरलाई भेट्दै गर्दाखेरि चाहिँ जहिले पनि एउटा पोजिटिभ इनर्जीहरू पाइन्छ धेरै कुराहरू सिक्न पाइन्छ बिरयानी पनि मिठो थियो खायो है अगायो पनि अब यति बेला चाहिँ म घर पुग्नु आँट्दैछु अघि नै मैले एउटा कुरा देखाएको थिएँ नि त्यो आरएनएसी पहिला त हामी त्यसलाई आरएनएसी भन्छ अहिले के भन्छ थाहा भएन त्यहाँ एउटा फुल रुखमा भएको फुल देखाएको थिएँ नि पर्पल कलरको यही अगाडि देखिरहेको फुलहरू हो त्यो पनि है यहाँनिर चाहिँ मैले भन्दै थिएँ नि यहाँनिर चाहिँ राम्रो देख्छ भनेर अति सुन्दर देख्छ यो दुईतिरै छ नि त त्यसको रुख पनि ठुलो छ यो फुलको त्यो भएर एकदम सुन्दर देखिरहेको छ क्या यहाँ चाहिँ राम्रो देखेको छ है यो बैजनी रङ भन्छ यसलाई नेपालीमा अङ्ग्रेजीमा अब पर्पल कलर आ दामी देखेँ क्या अब चाहिँ भने यो भ्लगको अन्त्यमा आइसकेको छु म वान सेकेन्ड सबैजनालाई धेरै धन्यवाद छ यति बेलासम्म मेरो भ्लगलाई तपाईँहरूले सहेर हेरिदिनु भएको निम्ति र जतिजनाले हेर्नुभयो सबैजनालाई धन्यवाद जतिजनाले हेर्नुभएको छैन उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ हामी छिट्टै सोलो क्याम्पिङहरू पनि हेर्नेछौँ अनि ग्रुप क्याम्पिङहरू पनि हेर्नेछौँ है त्यति बेलासम्म अर्को भ्लगमा नभेटुन्जेलसम्म सबैजना सुरक्षित अनि स्वस्थ रहनु होला र यो मलाई मनपर्ने बाटोबाट सबैजनालाई बिदा अनि सबैजनालाई बाई बाई